नमस्कार, एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले एबाकसमा गर्दैछौँ सुरुवाती स्तरको अभ्यास, जसमा जोड घटाउ गर्दैछौँ। सूत्र नलगाइकन, कुनै टेक्निक नअपनाइकन शुद्ध नम्बर जसमा हामीले आएको नम्बर या फिर जोड्छौँ या फिर घटाउँछौँ। यो हो आजको प्रश्न र आज हामीले 79 भित्रका अङ्कहरूको प्रयोग गरेर हिसाब गर्नेछौँ। यहाँभन्दा अगाडि 4 सम्मको हिसाब गऱ्यौँ, फेरि 9 सम्मको हिसाब गऱ्यौँ, फेरि 19 सम्मको, फेरि 49 सम्मको, फेरि 59 सम्मको र अब आज चाहिँ हामीले 79 भित्र हिसाब गर्नेछौँ। एबाकसको बारेमा केही पनि जानकारी छैन भने एबाकसको इन्ट्रोडक्सन एपिसोड छ, त्यो एकचोटि हेर्नुहोस्। त्यो हेरेपछि एबाकसको बारेमा सम्पूर्ण डिटेल तपाईँले पाउनुहुनेछ। त्यस पछाडि हामी यो हिसाब गर्न तयारी छौँ। यदि एबाकसमा रुचि छ भने यस्तै सुरुवाती स्तरको हिसाबबाट चाहिँ सुरु गर्नुहोस्। एकैचोटि टेक्निकमा गएर गर्छु भन्नु पर्यो भने अलिकति गाह्रो हुन्छ। त्यस कारणले यो खालको हिसाब मैले एबाकसमा रुचि राख्नको लागि लिएर आएको छु। एबाकस हाम्रो नेपालमा खासै राम्रो यसको शिक्षा छैन हैन। जहाँ म जापानमा बस्छु त्यहाँ मेरो छोरीले सिक्दैछिन् र उसको चाहिँ मेन्टल अर्थमेटिक यो जुन मनमनै हिसाब गर्ने जुन पावर छ, शक्ति छ, उसको धेरै नै विकास भएको कारणले यो त सिकाउनै पर्ने, सिक्नै पर्ने कुरा रहेछ भनेर मैले पनि सिकेर अनि फेरि तपाईँहरूलाई पनि सिकाउँदैछु। फ्री छ, हेर्नुहोस् युट्युबमा यसो खाली समय निकालेर। मेरो च्यानलमा खेल्न पनि आउनुहोस्। प्लेलिस्ट छ, एपिसोडहरू इङ्ग्लिस, नेपाली, जापानी, हिन्दीमा पनि पोस्ट गरेको छु। तर म यहाँ भन्छु कुनै पनि ल्याङ्ग्वेजमा मेरो कमेन्ट नगर्नुहोला, कुनै पनि ल्याङ्ग्वेजमा पर्फेक्टली बोल्दिनँ। ल, हामी हिसाब गर्न रेडी छौँ, सुरु गरिहालौँ। सबभन्दा पहिला म सधैँ जस्तो ठुलो एबाकसमा चाहिँ नि गरेर देखाउँछु। तर हामीले नर्मलमा यति ठुलो एबाकस त बोकेर हिँडिँदैन हैन, यति सानो सानो एबाकस बोकेर हिँडिन्छ। र यो लामो खालको चाहिँ नि एबाकस छ हैन। हामीले गर्दै गर्दै यति लामोसम्म हिसाब गर्नेछौँ। धेरै र प्र्याक्टिसको आवश्यकता छ, बिचमा नछोड्नु होला म भन्न चाहन्छु हैन। यसको चाहिँ नि म यही एपिसोडको लास्टमा यसलाई पनि यही हिसाब गरेर देखाउने छु, बच्चाहरूले कसरी एबाकसमा गर्छन् त्यसको लागि। त्यस कारणले यो एबाकसको यो जुन एपिसोड छ तपाईँले लास्टसम्म हेर्नुपर्ने जरुरी छ। ओके ल, ठिक छ, हामी सुरु गरिहालौँ। र फर्स्ट नम्बरबाट हामी सुरु गर्नेछौँ। एबाकसमा जहिले पनि क्वेसन लामो ठाडो लाइनमा हुन्छ, माथिबाट तलसम्म हामीले आन्सर यहाँ लेख्छौँ। र एबाकसमा चाहिँ नि जुन प्रश्नहरू आउँछ, नम्बरको अगाडि केही छैन, जोड्नुहोस्। नम्बरको अगाडि चाहिँ नि माइनस छ भने यसलाई घटाउनुहोस्। र म यहाँ भन्छु मेरो ह्यान्डराइटिङमा चाहिँ कुनै पनि कमेन्ट नगर्नुहोस् है, मेरो ह्यान्डराइटिङ छ नि एकदमै खराब छ। मेरो छोरीले पनि भन्छन् कि तपाईँको ह्यान्डराइटिङ चाहिँ साह्रै बुझिँदैन, गाह्रो छ भनेर हैन। 4 जस्तो देखिन्छ हैन, 4 हो, यो 9 हो। ठिक छ, ल सुरु गरिहालौँ। 79 हामीले चिन्ह लगाएको रडी हो। यसबाट रडबाट सुरु गरिन्छ। 1 को स्थान, 10 को स्थान, 100 को स्थान, 1000 को स्थान, 10,000 को स्थान, अनि त्यस पछाडि एउटा लामो एबाकसमा त अब स्थान यो चाहिँ मेरो चिन्ह लगाएको रड हो। यहाँबाट सबै स्थान अब कतिसम्म गर्न आउँछ हैन। आज 79 भने चाहिँ हामीले 1 10, यो 1 को स्थान र 10 को स्थान हामीले प्रयोग गर्छौँ। 10 को स्थानमा छ 9, ओके। फेरि 1 को स्थानमा पनि छ 9। यो 9 कसरी भयो त? अब एकैचोटि यहाँ आएर एकैचोटि हेर्नुभयो भने यसमा यो कसरी 9 भयो भनेर तपाईँ फर्स्ट टाइम यो एपिसोड हेर्दै हुनुहुन्छ भने अलिकति गाह्रै हुन्छ। त्यस कारणले यो बिगिनरको जुन एपिसोड छ मैले 4 बाट सुरु गरेको छु हैन, त्यहाँबाट हेर्नुपर्ने हुन्छ। एकैचोटि यहाँ आउनुभयो भने चाहिँ अलिकति गाह्रै हुन्छ। हामी अलिकति अगाडि बढिसकेका छौँ, त्यस कारणले पहिलोचोटि हेर्ने चाहिँ नि साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, एकचोटि चाहिँ नि एबाकसको इन्ट्रोडक्सन हेर्नुहोस् र यो जुन बिगिनरको यो जुन सुरुवाती स्तरको हिसाब छ त्यहाँबाट सुरु गर्नुहोस्, अनि चाहिँ अलिकति बुझ्न सजिलो हुन्छ। ठिक छ, र एबाकसमा चाहिँ तलपट्टि 4 दाना, माथिपट्टि एउटा दाना छ, तलपट्टि 4 है, 1 1 1 1 4, अनि माथिपट्टि 5। यो 5 भ्यालु हुन्छ, यसको 5 मूल्य हुन्छ। एउटा रडमा 9 हुन्छ। हामीले अघि यसरी चलायौँ, 9 9 79 भयो। ठिक छ, र जहिले पनि नम्बर चढाउँदाखेरिमा ठुलो स्थानबाट चढाएर आइन्छ भनेपछि 10 को स्थानमा पहिला 9 चढाउने, अनि 1 को स्थानमा 9 चढाउने। 9 को भ्यालु छैन, त्यस कारणले हामीले 5 मा 4 जोड्यौँ, 5 मा 4 जोडेपछि 9 हुन्छ। ठिक छ, र जोड्दाखेरिमा हामीले एकचोटि जोड्छौँ। तर यदि यसरी नै 9 लाई घटाउनु पर्यो भने हामीले पहिला 4 घटाउँछौँ अनि 5 घटाउँछौँ। यो चाहिँ रुल हो। तलको दानालाई माथि लानु छ भने बुढियमलाई युज गर्नुहोस्। ठिक छ, तलको दानालाई तल ल्याउँदाखेरिमा फेरि चोरियौँला, माथिको दानालाई तल अनि माथि लाँदा पनि चोरियौँला युज हुन्छ। यति चाहिँ सिम्पल कुराहरू मात्रै हो। र अब हामी हिसाबमै अगाडि बढौँ हैन। विस्तृत एबाकसको बारेमा जानकारी पाउनु छ भने एबाकसको इन्ट्रोडक्सन एपिसोड प्लिज गएर एकचोटि हेर्नुहोस्। डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ गएर क्लिक पनि गर्न सक्नुहुन्छ।
सुरु गरिहालौँ 9 9 49। अब 44 घटाउने 10 को स्थानबाट 4, 1 को स्थानबाट पनि 4 घटाउने, 33 जोड्ने 10 को स्थानमा पनि 3, 1 को स्थानमा पनि 3 जोड्ने, 55 घटाउने भनेपछि 10 को स्थानमा पनि 5, 1 को स्थानमा पनि 5 घटाउने, 11 जोड्ने भनेपछि 10 को स्थानमा पनि 1, 1 को स्थानमा पनि 1 जोड्ने। कति सजिलो थियो हैन यो? अंक सकियो। यहाँ 4 4 44 चलेको छ, आन्सर हुन्छ यहाँ चाहिँ 44 आन्सर लेख्नुस्। दोस्रो नम्बरमा जाम 45। 10 को स्थानमा 4, 1 को स्थानमा 5, 4 5 ले के लेखिन्छ 45। अब 54। 10 को स्थानमा 5, यो हो नि त 5 हैन, यो 5 अनि 1 को स्थानमा 4, यो सबै एकैचोटी 54 हामीले चलायौं। अब 35 घटाउनु पर्यो। 10 को स्थानबाट 3 अनि 1 को स्थानबाट 5 घटाउने, 15 जोड्नु पर्यो। 10 को स्थानमा 1, 1 को स्थानमा 5, 51 घटाउने। 10 को स्थानबाट यो 5 अनि 1 को स्थानबाट 1 घटाउने। अंक सकियो। 2 अनि यो 8, यो 5 मा 3 जोडेपछि 8 हुन्छ। 2 अनि 8 ले भयो 28। तपाईको आन्सर हुन्छ, यहाँ लेख्नुस्। अब अर्को नम्बरमा जाम 5 1 51, 3 2 32 अनि 1 को स्थानमा 5। अब 15 घटाउनु पर्यो। 10 को स्थानबाट 1, 1 को स्थानबाट 5, 52 घटाउनु पर्यो। 10 को स्थानबाट 5, 1 को स्थानबाट 2। अंक सकियो। 2 1 21 तपाईको आन्सर भयो। 35 3 5 35। 10 को स्थानमा 3, 1 को स्थानमा 5 हामीले चलायौं। 54। 10 को स्थानमा 5, 1 को स्थानमा 4, 24 घटाउनु पर्यो। 10 को स्थानबाट 2, 1 को स्थानबाट 4 घटाउने, 50 भनेपछि 10 को स्थानबाट 5 घटाउने, 0 भनेपछि केही गर्नु परेन, 50 घट्यो। 2 1 को स्थानमा गएर 2 जोड्नुस्। यहाँ अंक सकियो। 1 7 17 तपाईको आन्सर हुन्छ। अर्कोमा जाम 50। 10 को स्थानमा 5 चढेपछि 50 हुन्छ। 5 1 को स्थानमा जोड्नुस्। 33 जोड्नु पर्यो। 10 को स्थानमा पनि 3, 1 को स्थानमा पनि 3, 55 घटाउनु पर्यो। 10 को स्थानमा 5, 1 को स्थानमा पनि 5, 11 1 10 को स्थानमा 1, 1 को स्थानमा 1, 11 जोड्यौं। अंक सकियो। 4 4 44 तपाईको आन्सर हुन्छ। 80। यो 80 5 मा 3 जोडेपछि 8, हामीले एकैचोटी 80 गर्यौं। 0 भएपछि के गर्नु परेन। 15। 10 को स्थानमा 1, 1 को स्थानमा 5, 70 घटाउनु पर्यो। 10 को स्थानबाट 70 घटाउँदाखेरिमा के गर्ने, 5 मा 2 जोडेपछि 7 हुन्छ। घटाउँदाखेरिमा पहिला 2 घटाउने अनि 5 घटाउने, 2 यसरी अनि 5 यसरी घटाउने। यो औंलाको पनि यो प्रोसेस यसरी नै सम्झिनुस्। यो पछाडी चाहिँ नि अलि अंक थोरै छ, जे गरे पनि हामीले बुझिन्छ, तर जब पछाडी यहाँ धेरै अंक यहाँसम्म जब आउँछ नि, अनि त्यो फिंगर औंलाको त्यही प्रोसेस अनुसारले गरेन भने कुन रोडमा घटायौं कुन रोडमा जोड्यौं हामीलाई यादै हुँदैन। त्यसकारणले त्यही अनुसारै एकदमै सिरियली सिक्दै जानुस्, अलिकति पनि मिस्टेक नगरिकन। र हामीले चाहिँ यहाँ कुरा गर्दा गर्दै मैले कहाँसम्म जोडे भनेर मैले बिर्सेँ। अब फेरि म यहाँ 80 बाट सुरु गर्छु ल। 80 80 जोड्यौं। अब 15। 10 को स्थानमा 1 अनि 1 को स्थानमा 5, 70 घटाउनु पर्यो। 2 अनि यो 5 10 को स्थानमा घटेपछि 70 घट्यो। अब 15 घटाउनु पर्यो। 10 को स्थानमा 1, 1 को स्थानमा 5, 3 जोड्नु पर्यो। 1 को स्थानमा जोड्नुस्। 1 3 चलेको छ, यहाँ नम्बर सकियो। 13 आन्सर भयो। 1 को स्थानमा 9, 10 को स्थानमा 70, 70 को लागि 5 र 2 ले 70 जोड्दाखेरिमा एकैचोटी, अघि हामीले चाहिँ यहाँ घटाउँदाखेरिमा पहिला 2 घटाएर 5 घटायौं, तर जोड्दाखेरिमा एकैचोटी जोडिन्छ। यो पनि रुल हो, यसरी नै याद गर्नुहोस्। अब 65 घटाउनु पर्यो भनेपछि 65 को लागि 5 र 1 ले 6 हुन्छ। पहिला 1 निकाल्ने अनि 5 निकाल्ने, यसरी 6 60 घट्यो। अब 5 यहाँबाट घटाउनुस्। ठीक छ। अब 35 जोड्नु पर्यो। 10 को स्थानमा 3, 1 को स्थानमा 5। अब 25 घटाउनु पर्यो। 10 को स्थानबाट 2, 1 को स्थानबाट 5 घट्यो। अब यहाँ अंक सकियो। 2 4 24 चलेको छ, आन्सर हुन्छ। अर्कोमा जाम 1 8 18। अब 80 जोड्नु पर्यो। 80 को लागि के गर्ने, 5 र 3 ले 80 हुन्छ। जोड्दाखेरिमा हामीले एकैचोटी गर्ने। यो मेरो अलिकति लामो छ, अलिकति तन्किन गाह्रै छ हैन, तर नर्मल एबाकस भनेको यति छोटो हुन्छ, सजिलो हुन्छ गर्नलाई, आत्तिनु पर्दैन। 75 घटाउनु पर्यो। अब 10 को स्थानबाट 7 भनेपछि 2 र 5 ले 7 घटायौं अनि 5 1 को स्थानबाट घटाउनु। 61 जोड्नु पर्यो। 10 को स्थानमा चाहिँ 6 छ, 10 को स्थानमा 6 यसरी जोड्नुस् अनि 1 को स्थानमा 1 यहाँ छ।
14 घटाउनु पर्यो 10 को स्थानबाट 1 अनि 1 को स्थानबाट 4 घटाउनुस् यहाँ बाँकी छ 70। अब के हुन्छ भने हतारमा हामीले यो 7 मात्र लेखिदिन्छौँ यहाँ त केही पनि छैन भनेर चाहिँ भइजान्छ बच्चाहरू जब चाहिँ सिक्छन् हैन। त्यसकारणले बाबु नानीहरू यहाँ केही पनि छैन भनेपछि के हुन्छ त 0 हुन्छ किनभने यो हाम्रो चिन्ह लगाएको रड हो। यही रडबाट हामीले सुरु गरेको अब गन्दै जाँदाखेरि यहाँसम्मै गर्नुपर्ने हुन्छ। केही पनि छैन भनेको मतलब के भयो त 0 भयो। त्यसकारणले 7 र 0 ले के हुन्छ त 70 हाम्रो एन्सर हुन्छ। ठिक छ। यस्तोमा चाहिँ नि धेरै मिस्टेक हुन्छ सुरुमा सिक्दा यहाँ पनि मिस्टेक नगर्नु होला। अब लास्ट नम्बरमा 90 यहाँ 10 को स्थानमा अब लास्ट नम्बरमा 90 10 को स्थानमा 9 एकैचोटि जोड्नुस्। अब 1 को स्थानमा 8 जोड्नुस्। 82 घटाउनु पर्यो 10 को स्थानबाट 8 को लागि 3 र 5 निकाल्ने यो 3 अनि यो 5 निकाल्ने अनि 1 को स्थानबाट 2 निकाल्ने 73 10 को स्थानमा 7 जोड्ने हो 7 को लागि 5 र 2 7 हुन्छ यसरी जोड्ने अनि 3 चाहिँ यतापट्टि जोड्ने 31 10 को स्थानबाट 31 घटाउनु पर्यो 31 घटाउनु पर्यो 10 को स्थानबाट 3 1 को स्थानबाट 1 यहाँ घट्यो यहाँ 5 अनि यो 8 5 8 ले कति लेखिन्छ त 58 हाम्रो एन्सर भयो। ल अब यो सेम एक्सरसाइजलाई हामीले नर्मल एबाकसले गरेर हेरौँ। यो प्रश्नलाई चाहिँ बीचमा राख्नुपर्ने हुन्छ। यो हाम्रो एबाकस भयो। यसलाई 0 को पोजिसनमा ल्याउने तरिका पनि मैले इन्ट्रोडक्सन एपिसोडमा चाहिँ नि सिकाएको छु हैन। त्यहाँबाट चाहिँ गरे हेर्नुस् यसरी चाहिँ यसलाई 0 को पोजिसनमा ल्याइन्छ। यो मेरो चिन्ह लगाएको रड हो। ठिक्क क्वेसनको माथि राखेर एउटा मात्रै र खोलेर हामीले गर्नुपर्ने हुन्छ हैन। कसरी चाहिँ एबाकसमा हिसाब गरिन्छ त्यो पनि मैले एकदमै डिटेलमा सिकाएको छु। ठिक छ। यो हातले एबाकसलाई बोक्ने बिस्तारै तल ल्याउने एकचोटिमा एउटा र ओपन गर्ने र बिस्तारै गर्दै गर्दै लास्टमा आएपछि चाहिँ हामीले यहाँ एन्सर लेखिन्छ। कलम यसरी पक्र्ने र यसरी चाहिँ नि चलाउने अनि यहाँ एन्सर लेख्ने। प्रत्येक क्वेसन गरेपछि हामीले सेट गर्ने यसरी चलाउने अनि यहाँ लेख्ने फेरि सेट गर्ने यसरी अनि फेरि चलाउने अनि यहाँ एन्सर लेख्ने यसरी। ठिक छ। बच्चाहरूले जब एबाकस सिक्छन् उनीहरूले हिसाब गर्छन् त कसरी गर्छन् त्यही अनुसारले म गर्छु। एकदमै ध्यान दिएर हेर्नुस्। भिडियो यदि चाँडै हुन्छ भने युट्युबको सेटिङमा गएर स्लो गरेर हेर्नुस् हैन। हामीलाई यो एबाकसमा छ नि यति थोरै टाइम दिएको हुन्छ कि त्यो टाइममा हामीले यति धेरै क्वेसन गर्नुपर्ने हुन्छ। त्यसकारणले टाइम बचाउनको लागि धेरै यहाँ आइडियाहरू छन् कसरी टाइम बचाउने भन्ने त्यो चाहिँ एकदमै राम्रोसँग ध्यान दिएर हेर्नु होला। म यो एक्सरसाइज गरिसके पछाडि लास्टमा चाहिँ मैले के गरेँ त यहाँ भनेर म देखाउँछु। ठिक छ। र म सुरु गरिहाल्छु। 9 9 4 4 3 3 5 5 1 1 यहाँ अङ्क सक्यो 4 4 चलेको छ एन्सर हुन्छ 4 5 5 4 3 5 1 5 5 1 2 8 चलेको छ एन्सर हुन्छ 5 1 3 2 5 1 5 5 2 2 1 21 एन्सर छ 3 5 5 4 2 4 5 2 1 7 एन्सर छ। यहाँनिर जान्छु 5 5 3 3 5 5 1 1 4 4 एन्सर हुन्छ। यो गर्छु 80 बाट 80 15 70 15 3 1 3 एन्सर हुन्छ। यहाँबाट 9 70 65 35 5 2 4 24 एन्सर हुन्छ। यो नम्बरमा गर्छु 1 8 8 7 5 6 1 1 4 7 0 एन्सर हुन्छ। लास्टमा गर्छु 9 8 8 2 7 3 3 1 5 8 एन्सर हुन्छ। सक्यो यो हिसाब यति चाँडै। अझै यो भन्दा पनि धेरै नै चाँडै गर्न सक्छु तर अब यहाँ भन्दा धेरै चाँडै गऱ्यो भने त के गरेँ भनेर बुझिँदैन हैन। र मैले हिसाब गर्दा के गरेँ भने चाहिँ म एउटा फेरि इक्जाम्पल दिन्छु 9 9 4 4 3 3 5 5 1 1 भने अब मैले 79 पनि भनिनँ माइनस 44 पनि भनिनँ जोड 33 पनि भनिनँ माइनस 55 पनि भनिनँ किनभने जोड हो कि माइनस हो त्यो पनि आफ्नो दिमागमा राख्ने 100 200 1000 अब जब यो अलि थोरै छ 79 44 भनेर गर्न पनि सकिन्छ। जब यहाँसम्म नम्बर आउँछ नि 10,500 छ यसरी भन्दै आउन थाल्यो भने त टाइम त लस हुन्छ नि त हाम्रो। त्यसम्म त गर्न सकिँदैन हामीले। ठिक छ।
त्यो सबै भनिराख्ने हो भने त यहाँ त हिसाब त बर्बाद हुन्छ। हामीले अब 10 हिसाब गर्नेमा हामीले 2टा हिसाब पनि भ्याइँदैन। त्यस कारणले स्थान पनि दिमागमा याद राख्ने, घटाउ हो कि जोड पनि दिमागमा याद राख्ने। हामीले त खालि के याद गर्नु पर्यो भने नम्बर, तर त्यो नम्बरलाई खालि चढाउने। 1000, 100, 50, तपाईँको 10,000, लाख, करोड केही पनि भन्नु पर्दैन। त्यसरी हिसाब हामीले भर्खर सुरु गर्दैछौँ। त्यस कारण जसरी मैले सिकाएको छु त्यसरी सिक्दै जानुहोस्। एकदमै यो चाहिँ नि त्यति गाह्रो छैन। अलिकति पनि मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यस पछाडिको भिडियोको नोटिफिकेसन पाउनको लागि सब्सक्राइब पनि गर्नुहोस्, मेरो नेपाली भाषामा, मेरो नेपाली ह्यान्डराइटिङमा। कमेन्ट नगर्नुहोला। यसभन्दा पछाडि म चाहिँ 100सम्मको हिसाब ल्याउँछु। अहिलेसम्म 79 भनेपछि हामीले 10को स्थानसम्म चलायौँ। अब यहाँभन्दा पछाडि 100 भनेपछि हामीले 100को स्थानसम्म चलाउनेछौँ। त्यहाँसम्मको हिसाब लिएर आउनेछु। फेरि भेटौँ अर्को भिडियोमा। टाटा।